सरप्राइज आउँछ है सरप्राइज आउँछ बिस्तारै मेरो हाम्रो त 2500 मा त अनि 18 पनि पुग्दैन त गाइज कमन खोल्नु पर्यो क्या अब त ट्रिपल त गाइज कमन 18 जना गाइज कमन खोइ त नि 8 जना त पुग्दैन त किन हो र हाम्रोमा त एउटा त बुस्टिङ पराए के रे त्यही पनि किन हो र यो त अनैना भने त नि हाम्रो त किन हो र 18 जना पनि नपुग्ने त कति ढिला आको त नि यार ठुलो वाला गुच्चाको फुल हाने थियो यत्रो हाने थियो यो खेलको कामले हो कि खेलमा ध्यानै दिँदैन गेममा अनि त्यही भएर मेरो सुपर खुलेन ओइ नाटक नगरे आफूको ध्यान चाहिँ यतातिर छ कति नहुनु हैन आफू अलिकति ध्यान दिउ कहाँ यता ह्यान्डसम केटा त देख्नै हुँदैन तिमीलाई चपारी हाल्नु पर्छ हैन ह्यान्डसम केटा नदेखेर त नि यस्तो केटाले हेरेर बसिरहेको छु म ए हामी चाहिँ मनिषा पिली गइरहेको थाहा छैन केटीहरू लाइन बाहिर देखाइदिन्थ्यो लाइन बाहिर गएन कुकुर चाहिँ देखा बरु गरौँ हैन कुकुरले पनि देख्छ नि त तिमीलाई हेर भने त आउ त त्यसो भए तिम्रो हातमा छ नि लड्डु रहेछ लड्डु दुईटा लड्डु रहेछ मैले दिएपछि पो हुन्छ लड्डु अहिले चाहिँ लड्डु भयो मैले दिनु पर्यो नि त लड्डु के भनेको रे पहिला जितेर हामीले हार्छौँ भन्दा नि कस्तो मान्छे छ थाहा छैन यहाँ अब कतिखेर हान्ने मात्र भर परेर हो क्या बुस्टिङ हान्ने कि बुस्टिङ नआएका यस्तो गरेर बुस्टिङ नआइकन हामी उतापट्टिबाट अलिक बुस्टिङ भए पो हान्छ त बुस्टिङ छैन जे भए पनि हान्नु भएन जिते भएन पनिसमेन्ट हो कि कुखुरा बनाउनु लाउँछु नि म फेरि ल गाइस कुखुरा बनाउनुपर्छ गाइस अनि बढिया बुस्टिङ लाउँछु नि म मेरो भित्रै के भने रे स्याल कराउन लाउँछु नि म ए हुन्छ स्याल गराउँ कि पोका गराउँ सबै गराइन्छ गाइस हामी चाहिँ कुखुरा बनाउनु ओहो कमान ओहो लौना मारिने पनि लुच्यो खाइसला नहेल्ने जाऊ स्याल कराऊ यसमा जान नहेल्ने मार्दिछु फेरि खेमे भयो भने नि कसम ल मार त कच्चिन मार्न सक्छु कसलाई त अब मायालाई यो खेमे चाहिँ यस्तै गर्छ के यो साले ओस कहाँ यसले स्याल कसरी गर्छ कस्तो कुरा गर्छ उता गएर सिधा गर न क्यामेरा सिधा गर क्यामेरा पहिला अनि अब यो चेयर उता लगा अनि यसको माथि बस अनि बसेर कराऊ स्यालै भन्नु पहिला मुख फेरि माथि
अहिले कुरा बनाउनु आउँछ अहिले अन्डा नकेलाउनु लागेको छ फुटाउनु लाग्छ अन्डा फेरि मैले नि फुटाउनु लाउँछु नि फेरि ल के उताबाट पहिले गेम जित्नु पर्यो नि कहाँ फुटाउने पहिला भन्नु अन्डा यहाँ निधारमा फुटाउने मात्र पुग्दैन हामीलाई गिफ्ट नै चाहिन्छ केटाहरू फुटिया कौडी आउँछ यार बेलुका त यार बिहान कस्तो राम्रो जान्छ केटाहरू मिलेर ड्याङ्की खान्छ यार बिहा बेलुका त फुटिया कौडी हुँदैन 3-4 दिन भइसक्यो यार फुटिया कौडी नआएको कसरी बाँच्ने त यार यसरी हत्तरीका यार फेरि काम पनि यस्तै मजा दिएको छ यार अरू कामै छैन हाम्रो लागि होइन अब कस्तो तनाव भयो यार त्यही भएर पनिसमेन्ट दिँदा अगाडि सोचेर दिनुपर्छ क्या के पनिसमेन्ट मात्र गर्न रेडी हो क्या पनिसमेन्ट मात्र गर्न रेडी हो क्या फेरि आएपछि त फेरि खोक्का हान्ने मान्छे पनि छ नि त हाम्रोमा हाम्रो नि छ ल खोक्का हान्ने त्यस्तो हामीसँग नि छ नि त्यत्रो त हामीसँग नि छ नि भए त हानेर बस न गाइज कमन 18 जना गाइज कमन 18 जना गाइज कमन सक्छ गाइज कमन किन आउँदैन के आजभोलि हाम्रो ट्रिपल किन खोलिरहेको छैन क्या रे तरिका गाइज कमन ट्रिपल ए सरी 18 जना गाइज कमन यो खेमेको टाउमा अन्डा फुटाउनु पर्छ पोइन्ट पनि हैन खप्न सक्नु पर्ने अनि के हान्छ त ग्याङहरु हुँदैन त हाम्रो त किन होला गाइज 18 जना कमन ए हाम्रो पनि त्यस्तै भइरहेछ हौ नानु नात्यौ न तिमी बाबु ए तिमी जेसा तिमी मन पर्छ उसरी जेसा के दिदी मागेको आम्मा यो बाटोमा हिँड्ने माग्नेले सुधै यसरी माग्दैन हान्नु भनेको छ अब छोरी छैन होला त कसरी हान्दिनु भयो यो तिमीले त बाटोमा गर्ने बस्ने मान्छे भन्दा नि अति नै गर त जेसा तिम्रो त आमा टपिसक्यो हान्ने मान्छे नभए पनि आउनु चाहिँ आउँदैन नि गाइस हाम्रो त अब के हुन्छ बोल्नै सकिन म त बोल्नै सकिन त भयो अब आस्था दिदी ओहो आस्था दाइ हो कि फेरि आस्था दिदी पछि मैले हाल्ने हैन दिदी एक खेल्नुस् न दिदी मजा आयो तँलाई त मजा आयो भने गाइसहरु सबजना तेस्रो औँला पनि निकालेर हान त 3टा औँला हान न एकैचोटि 3टा औँला हान त के हुन्छ रहेछ स्टाइल पनि हान्न सकिन्छ कि हामीले गाइस ओहो एक मिनेट जीवन अपन सरस ओ खेमिका ख्याल उतापट्टि म्युट गरेछ हो किन होला पैसल्टिनी हजुर जीवन अपन हजुर मिस निशा हजुर खेमेला त अलवेज जित्ने हो नि त अनि किन खेमेला धेरै टाइम भएको छैन गाइस के गर्न सक्छ त ओहो गाइस कम on
अरे नेपाली पनि जिन्दगी यस्तै रहेछ एक भाग्यमा यस्तो खोट लेखेपछि यस्तै हुँदो रहेछ अन्डा भने चाहिँ तीनटा पनिसमेन्ट हुन्छ तीनटा सिधै अन्डा मात्र भने हैन नि त अप्सन पनि भइहाल्छ भाग्यमा यस्तो गरिबहरु भएपछि भित्तामा चुप्पा गर्नु हैन ल चाट्ने नै नामा जिम्रो चाट्दा एउटा भित्ता फेरि साइको होला नि खडा चाहिँ चस्मा फुटाइदियो ल के बोल्यो होला चुप्पा खान्छ नि भित्तामा होइन चुप्पा गर्छ गरिबवाला हिरो भएपछि यस्तै हुन्छ प्र्याक्टिस भयो जस्तो ल त्यस्तो राम्रो ठिकै रहेछ गरिबहरू हामी हिरो बाबु हिरो सरी ल आऊ अर्को गेम पनि हारौँ न त उतापट्टि पनि एक चटाउन पाए त सही हुन्छ उतापट्टि त चट्ने होइन क्या मुखमा खोज्ने दिने हो क्या मुखमा यसरी औँला खोज्नु पर्छ तिमीले दुई औँला किनभने अब मेरो त पनिसमेन्ट दिन पाएँ नि मलाई त यस्तो गराएको म त छोड्दिनँ के भनेको रे अनि म अब बिजी हुन्छु दुई चार दिन मसँग बस्न बोल्न मन लाग्छ लाग्दैन मसँग टोपी लगाऊ भनेर पठाएको होला नि तिमीलाई किन अब नपठाउने होइन टोपी आउँछ मेरो पनि टोपी लाउनु परिहाल्छ नि हाम्रो देश आउँछ तिमीलाई त लाउने त्योवाला के जान्छ त्योवाला टोपीले योवाला टोपी आउनु पर्यो नि त त्यो टोपीले हेर न मात्र चोर जस्तै देखियो कि चोर जस्तो देख्यो भन्छ ओहो गाइस सबको मन चोर्न आइसकेको छु कमन 18 जना गाइस कमन तर के गर्नु जति कमान भने नि हुँदै हुँदैन पुरा के भयो हाम्रो सबजना सेयर गर्नु त सबजना सेयर गरौँ त 18वटा रोजहरू म गाह्रो भयो तिमीलाई अन्डा फुटाउनु पर्छ हेर किन जित्न लाग्यो क्या हो तिमीले हो अन्डा त पहिला पराउन लाउनु पर्यो नि त तिमीलाई पहिला गाइस होइन यो नपुगे हो कि के गरे भने ल लास्ट टाइम सबैको आउँछ म त आउँदै आउँदैन हो कसो भाग्नै पर्ला जस्तो होइन पहिला पर्मिसन गर्ने अनि जाने
कन यो जित्यो भने तिमीलाई पढ्न र्याक र्याक्दै बनाउँछ भने को उतापट्टि हामी गिफ्ट खोज्छु गाइस सन्चो हुनुहुन्छ अहिलेसम्म हल्का सन्चो थियो अहिले अलिकति सन्चो भइरहेछ ठिक छ तर ठिक छ भेटौँ त लागिसक्यो फेरि उताबाट लास्टमा हान्छ भन्नु मात्र हाने हो एक पनिसमेन्ट उता नै दिउँ भनेको त मलाई एउटा पनिसमेन्ट दिएर तिमी चाहिँ भाग्ने कुरो गरेको भाग्नेको कुरै हैन नि को भाग्छ तिमीलाई के यो अनुहार भाग्ला जस्तो लाग्यो कहिले चोर जस्तो भनेछ कहिले भाग्ला जस्तो भनेछ चोर जस्तो देख्छौ क्या हो हो र चोर जस्तो आमाले चोर छोरो त नजन्नु भनिरहेको थियो यो चोरै जन्मे क्या प्रतीक दाइको नम्बर मसँग छ म कहाँ दिने होला यसरी हेर त कस्तो देख्छ यसरी हेर त प्लिज यार लास्ट गुरु देख्दो रहेछ अनि खान मन लाग्छ भने त्यो खाउन त त्यसो गाइस आइसकेका त मान्छेहरू आइसकेका छ है अब गिफ्ट मात्र हान्न बाँकी छ सबैजनाले लास्टमा गर्दिनु होला सकेसम्म एकचोटि सबैजना ट्याप चाहिँ मस्त थिचौँ त गाइस यस्तो आवाज आउनु पर्यो यो आउनु पर्यो क्या गाइस आवाज यो आउनु पर्यो क्या सबजना गाइस गेम मेन्टल भनेको त गेम त साँच्चै पुरै मेन्टल रहेछ अब चाहिँ भागिदिन्छु म एकैटा दिदी थ्याङ्क यू सो मच के भने अरे बहिनी तिमीले के भने अरे को यो मान्छे आम्बो दाइ आउनु भएको रहेछ के भनेको रे कुखुरा बनाउनु अघि मलाई यस्तै गरेको थियो नि त खेमेले म अघि दिदी मेरो यस्तै गरेको थियो अनि मैले नि यस्तै गरेँ कुखुरा लभली दाइ लभली स्न्याप तिनवटा हो नि फेरि याद आएर कुखुरा बन्ने होइन एउटा दुई औँला मुखभित्र यो सकेको माथिको तार्ने थर्ड पनिसमेन्ट के गर्ने थाहा छ थर्ड पनिसमेन्ट एउटा मिठो डान्स हान्नु पर्यो मुर्रावाला मुर्रा गेम पनि सुरु गरेँ यहाँ दाइ पनि हुनुहुन्छ यहाँ छिटो कमान लभली स्न्याप थियो म त भाग्दिन लागिदिने गर छिटो भाग्छ जस्तो लाग्छ तिमीलाई तिमी कहिले भागेको रेकर्ड छ कसरी कुखुरा भन्ने हो र कुखुरा भनेको यस्तो देखाइदियो त यस्तो यहाँ यस्तो गर्ने अनि यस्तो भित्र यस्तो प्लिज यार म तिम्रो साथी होइन साथी होइन त्यति गर्न सक्दैन त मलाई स्याल बनाएको होइन कि स्याल बनाएको होइन गर न कुरोहरू नाटक नगर्नु गर त हात हालेर भित्र हात हाल खुट्टाभित्र हात हाल न कस्तो हो त्यसरी अनि कान समाधि कान नसमाधि कहाँ समात्छौ त दुई चार गेम जितिन्छ जस्तो है 2-4 गेम जितिन्छ हो अलि मजाले अनि खोइ कराउनु पर्यो कुखुरीका खोइ आवाज आएको भने अन्डा फार्म लाग्यो हो ए नो
अल्छी गर्दो रहेछौ तिमी आफ्नो पनिसमेन्टमा त कस्तो उयो गर्ने क्या ठग्ने क्या खोइ त आवाज अझै आवाज ठुलो ठुलो भित्र लेख्रो तानेर हान्न लेख्रो तानेर लेख्रो तान न भित्र अझै भित्र तान न भित्र स्वर भित्र Come on, Arjuna guys, come on. People guys, Arjuna guys, come on. यो 18 उयो चाहिँ खोल्नै नसक्ने भयो के खुल्दै guys, Arjuna guys, come on. 18 जना हान्नै पर्दैन यसरी अनि 15-20 वटा रोज टेलिभिजन झरेपछि 18 वटा हान्नै पर्दैन नि कसरी कम्प्लिट नभयो के गाइस ओफो ओइ फर्लकै पल्ट्यो त ओइ के लाज छैन अलिकति पुरै फर्लकै पल्टाएर देखाइरहेछ त तिमीले त Yo. I into 3. Alright. It's a big deal. Kota? मलाई अलिक ठुल्ठुलो आउला जस्तो लागेको छ ए बीच-बीचमा नि चाहियो तिमीलाई ल बीच-बीचमा नि चाहियो रे बीच-बीचमा पहन अनि सधैँ छैन त अनि के गर्नु हाम्रो नागिसक्यो त पोइन्टले नाग्लाइसक्यो केटा हो पोइन्टले नाग्लाइसक्यो इन्टु 3 सक्दैन इन्टु 3 बुस्टिङ सक्दैन गाइस हामीसँग Thank you so much for the Korean loud Mr. Dawson welcome. Miss Nisha, welcome also. Thank you so much. म त गेम त आइसकेको छ फेरि आइसकेपछि के गर्ने फेरि बिहान नै हामीलाई चाहिँ कति हान्न अब तिमी टोयलेटमा गएर बस्ने कि त अन्डा फिटाउने अहिले म पनि फेरि अहिले मुजरा पनिसमेन्ट दिन्छ नि फेरि अहिले यो टाङ फाटेर तलसम्मै पुर्याउने यो ओके अहिले मैले जित्यो भने अहिले मा कसम त्यो टाउ होइन पहन यो खुट्टा छ नि तिम्रो तलको दुईटा खुट्टा यहाँ टाउकोसम्म ल्याउनु लाउँछु टाउकोसम्म बुझ्यौ नि यतिकै यसरी बुस्टिङ guys boosting guys badal let's go कोही छैन नि भाइ जाने हो र अब यतिकै जान्छ के हेर्नु न अब त्यही रिभिल तपाईँसँग बुस्टिङ परेको थियो त अनि तपाईँसँग बुस्टिङ परेको होइन अघि हाल्नु पर्दैन थियो मिस्टर लम्सन थ्याङ्क यू सो मच तर कोरियन तपाईँसँग बुस्टिङ परेको थियो का Mr. Lobson, thank you so much. Miss Nisha, thank you so much. Ravin ji, thank you so much. All guys, thank you so much. देखियो के भनेको थियो तिम्रो त्यो पर्सेन्ट तिमी आफै रिटर्न ब्याक के भनेको थियो रे टोयलेट जाऊ रे हैन अनि अर्को अन्डा फुटाउने अनि अर्को के भन्दै थियो भाइ पढ्छ लास्टमा सुन्दै नसुन्ने भाइ कस्तो के भनेको थियो नि त हजुर
पर्नु पर्यो नि तिनटै त कहाँ सुन्छ ल लास्टमा यो खुट्टा यस्तो यो यस्तो तल हामीले झन्डै खाएको यो तलसम्म तिमीले छुनु पर्यो बुझ्यौ ट्राई गर्ने अब जे छुन चाहिँ छाउन चाहिँ सक्नु पर्यो क्या प्र्याक्टिस गर्नु पर्यो अनि अर्को पार्टिसिपेन्ट भनेको टोइलेटमा भनेको थियो होइन अनि तिमी चाहिँ सेफ्टी ट्याङ्कीमा जाऊ ल सेफ्टी ट्याङ्कीमा गएर बस्ने ल टोइलेटमै गएर बस्ने होइन अनि थर्ड पार्टिसिपेन्ट के भनेको थियो अरे अन्डा फुटाउनु भने निधारमा अन्डा फुटाउनु माया लाग्ने भयो कि हेर्नु न अहिले हामीलाई त सक्दिएको होइन थ्याङ्क यू सो मच मेरो प्यारो दिदी आउनुभयो दिदीले हामीलाई जिताएर हामी फाइनली होइन यो जितको जसमा मनाइरहेको छ गाइस लेट्स गो ले हाल्यो नि कहाँ जानु लाग्यो नानी हालमा जानु लाग्यो बाबु नानी मोबाइल सोल अफ गरेर गएको हो नि त भिडियोमै भिसीमै छौ तिमी मैले भन्नु नि यो भ्युअर्सहरूले खुब हात तन्को हेरेर होला क्या भ्युअर्सहरू त आमा हेर्न मैले देखेँ कुकुरले हेरिरहेको छ भनेर ओइ जिसा यता हेर न जिसा यतै पो हेरेर रहेछ त See, like this. See, see, look. Wow, yeah. बोला ना वो कुछ तो ना बोलेगी ना. उसको पाला अगर बहुत खुशी होती है तो अगर कोई पाला बात है. Thank you so much, Didi. Thank you so much. भयो जो उता गएर बस्छ चाहिँ ब्याक माया लाग्यो भयो अर्को पालि मलाई सजिलो दिनु नि किन मैले मायाले छोडिदिएको छु मैले मानेन अब त्यो पनिसमेन्ट होइन हुनै पर्नु भएन भयो छोड्छु जो अघिकै रुममा गएर किन हुन्छ क्या म त अचम्मै लाग्ने कुरो चाहिँ भने 18 किन आउँछ 18 भनेपछि ओहो हामीले के हो यो 18 को सिग्नल म 18 मात्र दिइरहेको छु हाम्रो सिग्नलले 18,000 आउँछ कि भने हो के हो 18,000 यो पालि 18,000 स्कोर पुग्छ भन्दा जस्तो लाग्यो 3 सम्म आयो क्या 3 सम्म आयो थ्याङ्क यू सो मच मेरो प्यारी जिनीलाई एकदमै जिनीले त Thank you so much, guys. Thank you so much. Guys, दुईजना पानी भोट गर्ने ट्रिपलीको लागि एकजना मात्र लाग्यो Guys, let's go. जित्नु पर्छ है मेहनतले गीत लगाएको छु नि फेरि ओइ आए नयाँ मान्छेहरू पनि देख्दैछु है मैले लाइभमा गाइस कमाल लेट्स गो हाम्रो योपालि पनि खोलेन योपालि पनि बुस्टिङ खोलेन बुस्टिङ हैन के ट्रिपल हो त्यो ट्रिपल क्या गाइस कमन ट्रिपलीमा हाना गाइस ठोक मिस पार्टी भन्दा उतापट्टि मात्र जित्छ ट्रिपल
यस्तो माया गर्ने मान्छे चाहिँ पाएको छु क्या जिन्दगीमा, त्यो चाहिँ खुसी लाग्छ मलाई पनि होइन। उतापट्टि भालु आएको हो, लाउरेले हानिसक्यो, लाउरेले हानिसक्यो केटा।